ओम नमो सिद्धाय। म सिद्ध धर्मसङ्घ नायक श्री पञ्च सत्य सनातन। सन् 1929 जुन 7 तारिकमा जर्मनको बर्लिन स्थित होटेल एस्प्लान्डमा लिग अफ मिरामन्डममा आयोजना गरेको सभाको अध्यक्षता लिगका अध्यक्ष गराफ वन्ड्यान ड्राफले गरेका थिए। जय पृथ्वीको भाषणको उल्था बर्लिन विश्वविद्यालयका प्राध्यापकले गरेका थिए। शान्तिको मूल सवाल बर्लिनमा दोस्रो प्रवचन। मैले यहाँका मानिसहरूबीच शान्ति र सद्भावनाबारे बर्लिनमा बोलेको 1 महिनाभन्दा अलिक नाग्यो होला। यस 1 महिनाको अवधिमा म पूर्वी र मध्य युरोपका कयौँ देशमा पुगे र शान्ति र सद्भावनाको मूल सवालबारे प्रवचन गर्दै आएको छु। युरोपेली भाषाको अज्ञानताले गर्दा मलाई सर्वसाधारण जनताका निकट पुगेर उनीहरूको अवस्थाबारे अध्ययन गर्न मुस्किल परेको र समयको समेत अभाव रहे तापनि युरोपमा शान्तिको समस्याबारे आफ्नो विचार बनाउनका लागि प्रशस्त सूचना बटुलेको छु। मैले सोचे जस्तो शान्तिको परिप्रेक्ष्य यी मैले भ्रमण गरेका 6वटा देशमा नपाएको कुरा भन्नुपर्दा मलाई दुःख लागेको छ। यस्तो हुनको कारण यी देशहरू यसो हुनुको कारण यी देशहरू त्यो महायुद्धबाट प्रभावित छन्। हुन त कति यसका कथित विजयी नै छन्। मैले अहिलेसम्मको युरोपेली देशहरूको भ्रमणले युरोपका सबै राष्ट्रहरू आपसी अविश्वास, शङ्का र डाहाले ग्रस्त छन् भन्ने छाप दिनमा सफल रहेको जस्तो लागेको छ। म जहाँ जहाँ पुगे त्यहाँ एक देश अर्को देशप्रति सशङ्का र तरस्त रहेको मैले पाएँ। हाल युरोपका राष्ट्रहरूबीच देखिएको शान्ति मलाई त सतही लाग्यो। जसरी भरभराउँदो आगो खरानीले छोपिएको हुन्छ, हरेक मुलुकको हृदयका गहिराईमा अस्थिरता, असन्तुष्टि र आशंका छाएको छ। यसरी मेरो युरोपको भ्रमणले शान्ति र सद्भावनाको काम कति मुस्किलको छ, म जस्तै शान्तिप्रेमीले गरेका प्रयत्न भलाइ र सुरक्षाका लागि कति आवश्यक छ भन्ने कुरोको मलाई छाप परेको छ। कुनै पनि सुझबुझ भएको मानिसले अहिलेको अवस्था अर्को विश्वयुद्धको खतरा मोल्ने हालतमा छ भन्न सक्दैन। विगतको युद्ध नै काफी प्रकोपमय भइसकेको छ। भावी युद्ध त परिणाममा अझ ध्वंस र प्रलयकारी हुनेछ। युद्ध कति विनाशकारी हुन्छ भन्ने बारेमा जब सोचिन्छ तब लाग्छ भगवान वा प्रकृतिको सृष्टिको उत्तम सिर्जना आज कसरी पतित भइरहेको छ, जो पशुभन्दा पनि तल गिरेर आफ्नै सहयात्री सहचरहरूको घाँटी रेट्न पुगेको छ। मानिसको तर्क र विचार गर्ने क्षमता खाली विध्वंस र पारस्परिक समाप्तिका उपकरणहरू पत्ता लगाउनकै लागि मात्र हो। भ्रमणका क्रममा मैले हरेक देशमा शान्तिप्रेमी मानिसहरू भेटेँ। यी सबै मानिसहरूले मेरो सुझाव बडो रुचिसाथ ग्रहण गरे र यस संसारमा शान्ति र सद्भावना कायम गर्नुपर्ने सहयोगका लागि तयारी जनाए। तर कसैले भने मलाई के भने शान्ति कायम गर्नका लागि कुनै पनि देशमा सेना रहनु हुँदैन। अनि अर्का थरीले भने सबै किसिमका अहदा, दर्जा आदिको अन्तर हटेपछि मात्र शान्ति सम्भव हुन्छ। कसैले शान्ति चाहने हो भने भोकमरी हुनु हुँदैन भने विचार व्यक्त गरेका छन्। अन्य केहीले शान्तिका लागि न्याय र समता चाहिन्छ भने। मेरो वार्साको प्रवचनपछि एउटा मानिस मसँग आएर के भन्यो भने हामी मानिसहरूलाई लड्नबाट रोक्न सक्दैनौँ। अब हामी शान्तिप्रेमीहरूले गर्ने कुरा के छ भने लडिरहेका पक्षहरूका माझमा हुत्तिएर पुग्ने र तिनीहरू बीच मारामार हुनु अघि आफै मर्ने मात्र उपाय छ। अर्कातिर एउटा ठुलो समूह छ जो मानिस लड्न कहिल्यै पनि छोड्ने छैन भन्छ। तर म निराश हुनुपर्ने कुनै कारण देख्दिनँ। आधा शताब्दीभन्दा केही कम पहिले उड्ने यन्त्रको कुरा गर्दा मानिसले यसलाई हाँसो उडाउँथे। त्यस्तै अवस्था संसारको एक कुनाबाट अर्कोमा कुरा गर्न सकिन्छ भन्ने कुराको पनि थियो। तर केही मानिसहरूले यस्ता आविष्कारका लागि लगातार परिश्रम गरे र आखिरमा तिनीहरू सफल पनि भए, जसले गर्दा एक जमानामा असम्भव ठानिएका कुरा आज आएर सर्वसामान्य भएका छन्। त्यस्तै गरेर केही मानिसहरूले शान्ति र सद्भावनाका लागि काम गरेमा मलाई लाग्दछ सफल नहुने कुरै छैन। हो, म जान्दछु मानव इतिहासमा युद्ध नभएको होइन र इतिहास आफै दोहोरिन्छ भन्ने उखानै पनि छ। तर तपाईँ विवेकसाथ सोच्नुहुन्छ भने
मानिसले केही न केही हासिल पनि गरेको छ र वा खाली प्रकृतिको यन्त्रवत उपज मात्र होइन भन्ने कुरा थाहा पाउनु हुनेछ। अर्को शब्दमा भन्ने हो भने मानिस काम गर्नलाई र एकै खालको कुरा मात्र उत्पादन गर्नलाई विन्यास गरिने वस्तु होइन। मानिसमा ज्ञान, प्रज्ञा वा चातुर्य भन्ने कुरा पनि छ। अनि चातुर्य भन्ने कुराको विशेषता परिवर्तनीयता हो। क्रिया फेरिएपछि त्यसको परिणाममा पनि हेरफेर हुन्छ। त्यसैले मानिसले आज गर्न नसकेको कुरा कहिल्यै गर्न सक्दैन र अहिले जे गरिरहेको छ सधैँ यसै गरी त्यसैले मानिसले आज गर्न नसकेको कुरा कहिल्यै गर्न सक्दैन र अहिले जे गरिरहेछ सधैँ यसै गर्छ भन्ने कुरा छैन। अहिलेसम्म धार्मिक उपदेश, सम्झौता, नियम कानुनको व्याख्या आदिद्वारा हामीले चिरस्थायी शान्ति स्थापना गर्न सकेका छैनौँ तापनि सबै प्रयास अर्थात् तरिका समाप्त भए भनेर सोच्ने कुरा मनासिब हुँदैन। एउटा कुरा कम्तीमा झगडा गरिरहेका दल, धर्म, वर्ग र देशहरूका बीचमा शान्ति र सद्भावनाको प्रवर्धन गर्न प्रयास योग्य छ भन्ने मलाई लागेको छ। यसैलाई म मानववादी तरिका भन्दछु र यस तरिका अनुसार हामीले मानिसहरूलाई केवल मानिसका हैसियतले गर्नुपर्ने कर्तव्य भन्ने कुरा मात्र उसलाई बुझाउनु र उसलाई उसकै वास्तविक हित र लाभका लागि सचेततापूर्वक विचार गर्ने बनाउनु पर्छ। यसो गर्दा सर्वप्रथम सबै मानिसले औल्याउने मानिसको इच्छा पत्ता लगाउनु पर्छ। सबै जीवनधारीको पहिलो इच्छा बाँच्ने र त्यसपछि जीवन कसरी सुखमय बनाउने भन्ने कुरा आउँदछ। मलाई लाग्छ यस कुरामा कसैले फरक मत राख्दैनन्। महायुद्धको ठ्याक्कै पछि धेरैजसो देश अव्यवस्थित भए, संवैधानिक परिवर्तनतिर उन्मुख भए। यसले गर्दा अनगिन्ती दल, वर्ग एकले अर्कालाई उछिन्दै उत्पन्न भए। अहिले अन्तर्राष्ट्रिय लडाईँ नभए पनि तिनै विरोधी दल र समुदायका बीचमा झगडा चलिरहेछ। विभिन्न देशका सरकारहरू युद्ध चाहँदैनन् तापनि यी विरोधी दलहरू अरूभन्दा हामी बढी देशभक्त छौँ भन्ने देखाउनका लागि विगतको लडाईँमा आफ्नो देशप्रति गरेको व्यवहारको विरोधमा घृणा दर्शाएर मानिसको समुदायमा झगडा भड्काइरहेका छन्। हरेक प्रकारका प्रदर्शन गरेर आफ्नो दलको प्रभुत्व देखाउनु सबैजसोको तरिका हुन्छ र यस्ता प्रदर्शनहरू प्राय हिंसामा परिणत हुन्छन्। त्यसैले आज अन्तर्राष्ट्रिय स्तरको भन्दा यिनै अन्तर्वर्ग र अन्तर साम्प्रदायिक झगडाहरू मानवता र शान्तिका लागि बढी खतरनाक बनेका छन्। अनि कुनै दुई राष्ट्रका बीचमा युद्ध भड्कियो भने त्यसमा सधैँ यस्तै दलहरूका प्रचारबाजीको क्रियाकलापले भूमिका खेल्दछ। तसर्थ संसारमा शान्ति हुनुपर्छ भन्ने र मानिस प्रगति पथमा बिना रोकावट र बिना अवरोध अघि बढ्नुपर्छ भन्ने हरेक शान्तिप्रेमीले हरेक मानिसलाई उसले हरेक दिनका क्रियाकलाप र सङ्घर्षमा अपनाउनु पर्ने सही बाटो के हो भनेर बुझाउन सक्नुपर्दछ। मानिसहरूले सुरुमा यस्ता कुरा हतपति सुन्दैनन्, तर तपाईहरूले शान्तिको प्रदर्शन अरूको भन्दा शानदार ढङ्गले आयोजना गर्नुपर्छ र अगाडि आवाज घन्काउन सक्नुपर्छ। जब तिनीहरू यो वा ऊ दल मुर्दाबाद भन्दछन् तब तपाईहरूले सम्पूर्ण मानव, सबै दल र राष्ट्र जिन्दाबाद भन्नुपर्दछ। उनीहरूले आत्मोत्सर्गको वकालत गरे, तपाईहरूले आत्मसंरक्षणको सिद्धान्तको पैरवी गर्नुपर्छ। तिनीहरूले पृथकीकरण र विभाजन र विरोधको वकालत गर्दछन् भने तपाईहरूले शान्ति, एकता र सहयोगका बारेमा वकालत गर्नुपर्दछ। मैले तपाईहरूलाई उनीहरूसँग प्रतिस्पर्धा गर्न कुनै सङ्गठन खोल्नुहोस् भन्न खोजेको होइन। मेरो भनाइ त ती विरोधी दलहरूले आफ्नो उद्देश्य ठिक तरिकाले पुरा गरून् भन्ने हो। मेरो मतलब जस्तै ती दुवै विरोधी दलहरूलाई आत्मसंरक्षणको नियमलाई मान्छौ या मान्दैनौ भन्ने प्रश्न गर्नु हो। अवश्य पनि तिनीहरूको उत्तर त मान्छौँ भन्ने होला। यसपछि कसरी बल्ल आक्रोश भन्दा एकता र सहयोगद्वारा आफ्नो जिन्दगी सजिलैसँग संरक्षण गर्न सकिन्छ भन्ने कुरा बुझाउन सकिन्छ। त्यस्तै प्रकारले सुख सुविधाका लागि छिमेकीहरूसँग मैत्रीपूर्ण व्यवहार आवश्यक छ
तरबार झिकाझिकी गरेर सुख सुविधा बढाउन सकिन्न भन्ने कुरा तिनीहरूलाई बुझाउन सकिन्छ। यही कुरा सर्वसाधारण जनता समक्ष प्रस्तुत गर्न र सकेसम्म स्मरण गराइराख्न मैले भारतमा मानववादी क्लब स्थापना गरेको हुँ। म युरोप आउनको तात्पर्य पनि सबै शान्तिप्रेमी जनसमुदायलाई यसमा सहयोग गरिदिनुहोस् भन्नकै लागि हो। मैले भ्रमण गरेका सबै देशहरूबाट सहयोग प्राप्त हुनेछ भन्ने वचन प्राप्त गरेको छु र बर्लिनका मानिसहरूले पनि सहयोग गर्नेछन् भन्ने म आशा गर्दछु, जसबाट यस देशसँग मानव हितका साझा कुराहरूमा विचारको आदान प्रदान हुन सकोस्। दिन प्रतिदिन विश्वको वातावरणलाई धमेल्याइरहेका आपसी शङ्का, अविश्वास र घृणालाई सही समझदारी बढाएर मात्र समाप्त पार्न सकिन्छ भन्ने मेरो धारणा छ। समझदारी बढाउन विचारको आदान प्रदान बाहेक अर्को उपाय छैन। यसै कारणले म सबै देशमा मानववादी क्लबहरू स्थापना गर्ने कोसिस गर्दै आएको छु, जसबाट आपसमा दृष्टिकोणहरू सुगम तरिकाले आदान प्रदान हुन सकुन्। ओम नमस्ते।